निर्वाचन आयोगको आयुक्तले हामीलाई त्यो प्रश्न पार्नु पऱ्यो कि स्वस्तिक छापको साइज यो हो भनेर उहाँहरूले भ्यालिड गराइदिनुहुन्छ भने त्यसमा कुनै आपत्ति भएन, र दुईवटा सिग्नेचरमा पनि यो सिग्नेचर भ्यालिड हो भनिदिनु भयो भने त्यसमा कुनै आपत्ति भएन। तर त्यहाँ चाहिँ हामीले सन्तोषजनक आन्सर पाएनौँ, उहाँहरूले दिएको आन्सर नै हामीलाई मन परेन, किनकि रबरको छाप तन्केर ठुलो भयो भन्ने चाहिँ यो कुनै तर्कसङ्गत लागेन। एउटै मतदान केन्द्रको मतपत्रमा मतदान अधिकृतको साइन दुईवटा भेटियो, एउटै मतपत्रमा दुईवटा साइन पनि भेटिएको छ। त्यो मत सङ्ख्या लेखिरहेको थिएँ, उहाँले मत पत्र हेरिराख्नुभएको थियो, त्यसैमा चाहिँ उहाँले यो यसमा त ठुलो स्वस्तिक छाप रहेछ भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले त्यो स्वस्तिक छापलाई चाहिँ एकछिन यो यसलाई चाहिँ अगाडि नबढाउँ, स्वस्तिक छाप यस्तो देखियो भनेर हामीले निर्वाचन त्यहाँ गणकमा बसेको निर्वाचन कार्यालयका हामीले उहाँहरूसँग कुरा गऱ्यौँ। गरिसकेपछि अनि उहाँहरूले होइन यसलाई ठिकै छ एकछिन राखौँ भनेर भन्नुभयो। हामीले यो राख्न भन्दा पनि तपाईँहरूले पहिला यसको निर्कल गरिदिनुहोस्, यसको स्पष्ट कुरा छिनिदिनुहोस्, यो के हो भन्ने कुरा निर्वाचन आयोगबाट प्रष्ट बनाइदिनुहोस्, अनि त्यसपछि हामी बसौँला यो बेन्चमा फेरि भनेर भन्यौँ। त्यो भन्दाखेरि उहाँहरूको जवाब चाहिँ स्पष्ट नआएको कारणले अनि हामी बाहिर निस्केका हौँ। अधिकृत दुईवटा हुनुहुन्छ, अब साइन दुईवटा भेटियो, दुईवटा भेटियो होइन, अब मैले त चिन्ने कुरा भएन, अधिकृत एउटाले गर्नुभयो कि दुईवटाले गर्नुभयो, त्यो मतपत्रमा साइन चाहिँ दुईवटा छ र मैले त्यो सोधे पनि एउटैको साइन हो कि दुईवटाको साइन हो, त्यो साइन पनि मिल्दैन हाम्रो आँखाले हेर्दाखेरि होइन। भन्दाखेरि उहाँहरूले चाहिँ नमिलेर गर्नुभयो होला भन्ने त्यो आन्सरै यति उहाँले हामीलाई सन्तुष्ट हुने आन्सर चाहिँ दिन सक्नु भएन, त्यस कारणले पनि यो यस्तो विवादमा आयो। केन्द्रका त्यो मतदान अधिकृतभित्र कर्मचारीहरूले चाहिँ अलिकति थिचियो भने यो ठुलो हुनसक्छ भन्ने अभिव्यक्ति दिएकै हो। अब के त तपाईँहरूको माग चाहिँ? हामी त सर्वदलीय सहमतिले जस्तो खालको निर्णय लिन्छ त्यही अनुसार जान्छौँ होइन। फेवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी पल पलका गतिविधि यहाँ जे हुन्छन् जस्ताको तस्तै आम दर्शकमा सम्प्रेषण गरिरहेका छौँ र पोखरा लेखनाथ महानगरपालिकाको मत परिणाम आइरहेको छ र जित्नेहरूलाई शुभकामना। तपाईँलाई जनताले आफ्नो टोलको ओडाको विकास गर्नुहुन्छ भनेर भोट दिनुभएको त्यो कुरालाई नबिर्सिनुहोला। र बेलुका पख एउटा खबर सार्वजनिक भयो जहाँ मतगणना भइरहेको थियो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 को। त्यसभन्दा अगाडि म यो दृश्य एकपटक देखाउँ, यहाँ मतगणना भइरहेको छ। मेरो क्यामेरा पर्सनलाई म एकपटक यो दृश्य देखाइदिन अनुरोध गर्छु र बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ अहिले, म्यादी प्रहरी, नेपाल प्रहरी सशस्त्र, र त्यो भवनमा एकपटक मैले देखाउँ दर्शकहरूलाई, त्यहाँनेरि जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ त्यहाँभित्र पनि मतगणना भइरहेको छ भने यो साइडमा पनि मतगणना भएको छ र हामी यो विशेष कार्यक्रममा पल पलका गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेका छौँ र फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई हामी जानकारी र इलेक्सन अपडेट गराइरहेका छौँ। वडा नम्बर 17 को मतगणना हुँदै गर्दाखेरि स्वस्तिक छापमा सानो र ठुलो भेटियो भन्ने खबर हामीले प्राप्त गऱ्यौँ, जानकारी पायौँ र त्यहाँ मतगणनामा उपस्थित एजेन्टहरू बाहिर निस्किनु भयो। खास के रहेछ जस्ताको त्यस्तै दर्शकहरूलाई हामी उहाँकै आवाजमा त्यो खास के भेटिएको सोध्छौँ है त। नमस्ते। नमस्ते, हजुरको परिचय दिनुहोस् न। म नम्रता बराल, नेपाली कङ्ग्रेसको जिल्ला सदस्य। पोखरा लेखनाथ महानगरपालिकाको मतगणना हुँदै थियो वडा नम्बर 17 को, एकैचोटि रोकिएको खबर बाहिर आयो र तपाईँहरू पनि मतगणना स्थलबाट निस्केर बाहिर आउनुभयो, किन? यस्तो थियो, वडा नम्बर 17 को मतगणना बिहानबाट सुरु भएको थियो र वडा नम्बर 17 को मतगणना गर्दाखेरि एउटा कोठाभित्र 5 ठाउँमा मतगणना भइरहेको छ र पहिला सुरुमा हामीले मिक्स मत गणना गर्दै थियौँ। मिक्स मत गणना गर्दा गर्दै त्यहाँ कर्मचारी लगायत अब हामी सबैले केही प्यानलका मतहरू गणना गरौँ, यसलाई मिक्स मत गणना गर्दा मात्रै पनि यो सर्न सकेन भने जस्तो कुराहरू त्यहाँ आयो। त्यही भएर पछि हामीले प्यानलका मतहरू गर्न सुरु गऱ्यौँ। प्यानलका मत गनेर 100 मत गनिसकेपछि दोस्रो चरणमा नै त्यो स्वस्तिक छाप ठुलो भएको मतपत्र चाहिँ देखा पर्यो। कतिवटा मतपत्र त्यस्तो देख्नुभयो? कतिवटा मतपत्र थियो स्वस्तिक छाप ठुलो भएको? मेरो टेबुलमा चाहिँ मैले देख्ने बित्तिकै मैले क्लेम गरिहालेँ यो मतपत्रमा स्वस्तिक छाप मिलेन भनेर निर्वाचन आयोगको कर्मचारीलाई सोद्धाखेरि उहाँहरूले चाहिँ होइन यो कुनै छाप ठुलो हुन्छ कुनै सानो हुन्छ भन्ने कुरा पनि आयो र अर्को कुरा सबभन्दा मलाई चित्त नपरेको कहाँ भयो भनेदेखि रबरको छाप तन्केर ठुलो हुन्छ भन्ने जस्ता त्यस्ता कुराहरू आए र त्यो कुरा मान्ने भएन। त्यहाँभन्दा पहिला अर्को टेबलमा बस्ने साथीहरूले त्यसलाई बदर मत भनेर गरिसक्नु भएको रहेछ र त्यो मत
यस्तो मतमा आयो कि प्यानल मतमा मात्रै आयो, मिक्स मतमा आइदिएको भए पनि अब त्यति साह्रो सायद नोटिस हुने थिएन होला। प्यानल मतमा आइसकेपछि स्वस्तिक छाप चाहिँ अरू स्वस्तिक छापभन्दा ठुलो छ र त्यो प्रष्टै देख्न सकिन्छ। जस्तो तपाईँले भेट्नुभएको त्यो मतपत्रमा त्यो ठुलो छाप चाहिँ कुन चुनाव चिन्हमा हानिएको थियो? त्यो चुनाव चिन्ह त्यसमा सूर्य थियो र त्यो सूर्यको प्यानल त्यहाँ 50-50 वटाको थियो र हाम्रो नेपाली कङ्ग्रेसको रुखको प्यानल सकाएर हामी सूर्यको प्यानलमा गन्दै थियौँ र त्यसमा भेटियो। र त्यसको लगत्तै अर्को फल्ट के पनि भेटियो भनेदेखि एउटै मतपत्रमा दुईवटा सिग्नेचर, त्यहाँ अधिकृतको दुईवटा सिग्नेचर भएको मतपत्र पनि त्यहाँ भेटियो र त्यसको लागि पनि मैले यो किन एउटैमा दुईवटा सिग्नेचर किन आवश्यकता थियो भनेर क्वेसन राख्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि कहिले कहिले सिग्नेचर गर्दाखेरि अब केही भएको भएर उहाँले दुईवटा गर्नुभयो होला भन्नुभयो, त्यसको पनि उहाँहरूले जुन तर्क दिनुभयो त्यो हामीलाई मान्ने भएन। त्यही कारणले पनि यो मत स्थगित गर्नुको कारण हामीले के भन्यौँ भने ठिकै छ हामीलाई निर्वाचन आयोगको होइन आयुक्तलाई बोलाइदिनुहोस् अनि त्यसमा यसलाई छिनोफानो लगाएपछि अनि अगाडि बढाउँला, हाम्रो कुनै उद्देश्य छैन यसलाई होइन त्यो हङ्गामा गर्ने। निर्वाचन आयोगको आयुक्तले हामीलाई त्यो प्रश्न पार्नु पऱ्यो कि स्वस्तिक छापको साइज यो हो भनेर उहाँहरूले भ्यालिड गराइदिनुहुन्छ भने त्यसमा कुनै आपत्ति भएन र दुईवटा सिग्नेचरमा पनि यो सिग्नेचर भ्यालिड हो भनिदिनु भयो भने त्यसमा कुनै आपत्ति भएन। तर त्यहाँ चाहिँ हामीले सन्तोषजनक आन्सर पाएनौँ, उहाँहरूले दिएको आन्सर नै हामीलाई मन परेन किनकि रबरको छाप तन्केर ठुलो भयो भन्ने चाहिँ यो कुनै तर्कसङ्गत लागेन। एउटै मतदान केन्द्रको मतपत्रमा मतदान अधिकृतको साइन दुईवटा भेटियो? एउटै मतपत्रमा दुईवटा साइन पनि भेटिएको छ। ओके, एउटै मतपत्रमा दुईवटा अधिकृतको साइन भेटियो। अब अधिकृत दुईवटा हुनुहुन्छ, अब साइन दुईवटा भेटियो, दुईवटा भेटियो होइन। अब मैले त चिन्ने कुरा भएन, अधिकृत एउटाले गर्नुभयो कि दुईवटाले गर्नुभयो, त्यो मतपत्रमा साइन चाहिँ दुईवटा छ र मैले त्यो सोधेँ पनि एउटैको साइन हो कि दुईवटाको साइन हो, त्यो साइन पनि मिल्दैन हाम्रो आँखाले हेर्दाखेरि होइन भन्दाखेरि उहाँहरूले चाहिँ नमिलेर गर्नुभयो होला भन्ने त्यो आन्सरै यति उहाँले हामीलाई सन्तुष्ट हुने आन्सर चाहिँ दिन सक्नु भएन। त्यस कारणले पनि यो यस्तो विवादमा आयो। यदि निर्वाचन आयोगको कर्मचारीहरूले नै त्यति बेला हामीलाई सन्तोषजनक आन्सर दिनुभएको भए सायद यति साह्रो उस हुने थिएन होला। अब के त तपाईँहरूको माग चाहिँ, म उहाँ पनि हुनुहुन्थ्यो एकचोटि यता आइदिनु, तपाईँ पनि त्यहाँ ए ओके तपाईँ हुनुहुन्थ्यो सर एकचोटि म उहाँसँग पनि थोरै त्यही विषयमा प्रतिक्रिया लिएँ। नमस्ते। नमस्ते, हजुरको परिचय? मेरो तीर्थराज आचार्य। तपाईँ पनि त्यहाँ उहाँले अहिले जुन कुरा भन्दै हुनुहुन्थ्यो नि त्यो कुराको विषयमा के हो तपाईँले के देख्नुभयो? हजुर, उहाँ र म एउटै बेन्चमा बसेका थियौँ, त्यो बस्ने क्रममा चाहिँ मैले त्यो मत सङ्ख्या लेखिरहेको थिएँ, उहाँले मत पत्र हेरिराख्नुभएको थियो, त्यसैमा चाहिँ उहाँले यो यसमा त ठुलो स्वस्तिक छाप रहेछ भन्नुभयो अनि त्यसपछि चाहिँ हामीले त्यो स्वस्तिक छापलाई चाहिँ एकछिन यो यसलाई चाहिँ अगाडि नबढाउँ, स्वस्तिक छाप यस्तो देखियो भनेर हामीले निर्वाचन त्यहाँ गणकमा बसेको निर्वाचन कार्यालयका हामीले उहाँहरूसँग कुरा गऱ्यौँ। गरिसकेपछि अनि उहाँहरूले होइन यसलाई ठिकै छ एकछिन राखौँ भनेर भन्नुभयो। हामीले यो राख्न भन्दा पनि तपाईँहरूले पहिला यसको निर्कल गरिदिनुहोस्, यसको स्पष्ट कुरा छिनिदिनुहोस्, यो के हो भन्ने कुरा निर्वाचन आयोगबाट प्रष्ट बनाइदिनुहोस् अनि त्यसपछि हामी बसौँला यो बेन्चमा फेरि भनेर भन्यौँ। त्यो भन्दाखेरि उहाँहरूको जवाब चाहिँ स्पष्ट नआएको कारणले अनि हामी बाहिर निस्केका हौँ। नर्मल्ली अरूमा लागिएको हानेको स्वस्तिक छापभन्दा त्यो चाहिँ कत्रो आकारमा अलिक ठुलो थियो? अरू स्वस्तिक छाप हामीले अब हाम्रो बेन्चमा मात्रै हामीले त्यति बेला लगभग 350 मत गणना गर्दै थियौँ, त्यो गर्ने क्रममा त्यत्रो गन्दाखेरि हामीले त्यस्तो ठुलो खालको स्वस्तिक छाप भेटाएका थिएनौँ, तर त्यो स्वस्तिक छाप ठुलो भेटियो। हामीलाई त्यसैमा शङ्का लाग्यो, तर त्यहाँ त्यही कुरो आयो रबरको छाप तन्केर ठुलो पनि हुनसक्छ भन्ने आयो, तर त्यो वास्तवमा मान्य थिएन किनभने सामान्य रबरको छाप लगाइसकेपछि त्यो फुलेर ठुलो हुने अवस्था पनि हुँदैन, त्यही छापलाई चाहिँ बिस्तारै राख्दाखेरि सानो हुने र ढ्याप्प गर्दाखेरि ठुलो हुने भन्ने कुरा पनि हुँदैन, त्यस्तो खालको कुरा आएको थियो। अनि हामीले होइन यो नचाहिने तर्क तपाईँहरूले नगर्नुहोस्, यसलाई कि चाहिँ निर्वाचन आयोगले स्पष्ट बनाइदिनुहोस् यो खालको चाहिँ स्वस्तिक छाप मान्ने छ, यस्तो खालको स्वस्तिक छाप हामीले प्रयोग गरेका छौँ भनेर तपाईँहरूले स्पष्ट बनाइदिनुहोस् भन्यो, तर त्यो बारेमा उहाँहरूले केही पनि बोल्नु भएन, त्यसबारेमा उहाँहरूले स्पष्ट पार्नै चाहनु भएन त्यहाँ। अब के त यसको समस्याको समाधान तपाईँको भनाइ चाहिँ के, जस्तो तपाईँ सँगसँगै अन्य सबै हुनुहुन्थ्यो होला त्यहाँनिर मतगणना स्थलमा चाहिँ, उहाँहरूको भनाइ चाहिँ के छ अहिले मतगणना स्थगित भएको छ, रोकिएको छ? यसमा सबै साथीहरूको प्रतिक्रिया के आयो भने निर्वाचन आयोगले स्पष्ट बनाइदिनु पर्यो स्वस्तिक छाप
एउटा खालको मात्रै थियो या दुई प्रकारका थिए त्यो स्पष्ट बनाइदिनु पर्यो भन्ने खालको निर्वाचन आयोगसँग हामी लगायत अरू पनि साथीहरूको कुरा आएको छ. त्यसमा निर्वाचन आयोगले स्पष्ट गरेर त्यो स्वस्तिक छाप त्यस्तो खालको स्वस्तिक छाप अन्य ठाउँमा पनि प्रयोग भएको छ भनेर स्पष्ट बनायो भने त्यसमा हामीलाई अमान्य भन्ने कुरा हुँदैन. तर निर्वाचन आयोगले कुरो स्पष्ट गरिदिनु पर्ने हुन्छ त्यसमा चाहिँ. हस् धन्यवाद. हस् धन्यवाद. हजुरले चाहिँ के भन्नुहुन्छ यो विषयमा? मैले त के भन्छु भने यदि यो गलत नै हो भने अब यसरी अगाडि बढ्न चाहिँ सकिँदैन. मत भनेको कुरा एक मत पनि इम्पोर्टेन्स हुन्छ. यदि उहाँ यो स्वस्तिक छाप गलत हो भने यो निर्वाचन अथवा यो सङ्ख्या हामीलाई मान्ने छैन. हस् धन्यवाद. हस् धन्यवाद. नेपालकै सबभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका र हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र यहाँको पल पलको गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहँदा दर्शक महानुभावलाई जानकारी गराउँ. हो, यहीभित्र चाहिँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 मतगणना हुँदै थियो र त्यो मतगणना हुँदै गर्दाखेरि जसरी यहाँ चाहिँ स्वस्तिक छाप ठुलो भेटियो भनेर भन्ने कुरा आएको छ र त्यो स्वस्तिक छाप ठुलो भेटिसके पछाडि अहिले मतगणना रोकिएको छ र अहिले मतगणना भएको छैन. हामीले यो ताजा दृश्य यहाँलाई देखाइरहेका छौँ के कति कारणले त्यो मतगणना माफ गर्नुहोला त्यो स्वस्तिक छाप ठुलो भेटियो. हामीले त्यो विषयमा पनि बुझ्न खोजिरहेका छौँ र त्यस्तो हुन्छ कि हुँदैन हामीले निर्वाचन आयोगसँग बुझ्ने कोसिस गरिरहेका छौँ र यहीभित्र एकपटक दर्शकहरूलाई देखाउँ कि यहीभित्र चाहिँ वडा नम्बर 17 मतगणना हुँदै गर्दाखेरि मतपत्रमा चाहिँ स्वस्तिक छाप ठुलो भेटियो यही कुरा आएर अहिले यो रोकिएको छ. एकपटक हामीले यता पनि देखाउँ दर्शकहरूलाई, यहाँले देख्न सक्नुहुन्छ यता पनि मतगणना चाहिँ हुँदैछ. हामी पलपलका गतिविधि तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ र यहाँभित्र त्यो भइसके पछाडि अहिले वडा नम्बर 17 मतगणना भएको छैन. हामी पलपलका गतिविधि तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ. त्यस्तो हुन्छ कि हुँदैन यो विषयमा निर्वाचन आयोग के भन्छ? हामीले पटक पटक सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि सम्पर्कमा आउनु भएको छैन निर्वाचन आयोगका कर्मचारी अथवा क्षेत्रीय निर्वाचन कार्यालय पोखराका प्रमुख गङ्गा सरलाई नि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि उहाँ हाम्रो सम्पर्कमा आइपुग्नु भएको छैन. र किन त्यस्तो भएको, कसरी भेटियो त्यो स्वस्तिक छाप ठुलो, त्यस्तो हुन्छ कि हुँदैन, हामीले यो जिज्ञासा त उहाँसँग राख्ने कोसिस गरिरहेका छौँ. यद्यपि हामीसँग कुराकानी गरेर नेपाली काङ्ग्रेस लगायतका अन्य त्यहाँ मतगणनामा उपस्थित रहनुभएका जो पनि व्यक्तित्व एजेन्टहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही कुरा भन्नुभएको थियो. सँगसँगै त्यही मतगणना स्थलमा उपस्थित नेकपा एमालेको तर्फबाट को एजेन्ट हुनुहुन्थ्यो उहाँसँग पनि हामीले त्यस्तो भेटिएको हो कि होइन भनेर बुझ्ने कोसिस गऱ्यौँ, यद्यपि हाम्रो सम्पर्कमा उहाँ आउन चाहनु भएन र उहाँले हामीसँग कुराकानी गर्न चाहनु भएन. हामीले सबै राजनीतिक दलका एजेन्टलाई सम्पर्क गर्ने कोसिस गरेका छौँ र सबैसँग कुरा गर्ने कोसिस गरिरहँदाखेरि अहिले यहाँ चाहिँ स्थगित भएको छ. अर्थात् मत गनिएको छैन वडा नम्बर 17 पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 र हावाहुरी चलिरहेको छ. एकपटक आकाशको अवस्था हाम्रा दर्शकहरूलाई देखाउँ कि फेवा टेलिभिजन मार्फत आकाशको दृश्य यहाँलाई एकपटक देखाउँ. ल हेर्नुहोस् त, एकदमै हावाहुरी चलिरहेको छ, आकाश एकदमै कालो भएर आएको छ र फेरि पानी पर्न लागिरहेको यो अवस्थामा पलपलको गतिविधि हामीले तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ र यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहँदा 81 बेलुका चाहिँ त्यो कुरा बाहिर आयो र त्यो कुरा बाहिर आइसके पछाडिको यो दृश्य हामीले हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ र हामी देखाइरहन्छौँ. र यहाँ त्यो मतगणना स्थलमा जो हुनुहुन्थ्यो एजेन्टहरू, विभिन्न राजनीतिक दलका एजेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि हामीले प्रतिक्रिया लिने कोसिस गरेकै हौँ र बोल्न जसले चाहनुभयो उहाँसँग हामीले प्रतिक्रिया लिइसकेका छौँ. उहाँहरूको भनाइलाई प्रत्यक्ष गदन गर्ने हो भने उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि स्वस्तिक छाप चाहिँ ठुलो थियो, स्वस्तिक छाप ठुलो थियो भनेर उहाँहरूले भन्नुभएको छ र हामीले यस विषयमा निर्वाचन आयोगसँग बुझ्ने कोसिस गऱ्यौँ, यद्यपि सम्पर्क हुन सक्ने निर्वाचन आयोगसँग र जो त्यो मतगणना स्थलमा हुनुहुन्थ्यो जसले चाहिँ त्यहाँ मतगणना स्थलमा त्यो स्वस्तिक छाप देख्नुभएको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो. हामी एकपटक उहाँसँग पनि कुराकानी गरौँ. तपाईँ वडा नम्बर 17 मतगणना स्थलमा हुनुहुन्थ्यो नि होइन? हजुर. कुन पार्टीको तर्फबाट? नयाँ शक्ति पार्टीबाट. नयाँ शक्ति
पार्टीको तर्फबाट तपाईँ त्यो मतगणना स्थलमा हुनुहुन्थ्यो, भएको के हो खास त्यहाँ? त्यहाँ भएको टेबल म र म बसेको टेबल फरक परेको छ, म अर्को टेबलमा थिएँ। त्यहाँ खासै भएको चाहिँ एउटा मतपत्रमा डबल सिग्नेचर छ, अब त्यो मतदान अधिकृतको डबल सिग्नेचर हो कि अरू कसैको हो, र स्वस्तिक छापमा एउटा छाप एउटा मतपत्रमा थोरै अलिकति अड्कल काट्न, यो चाहिँ मान्न सकिने भन्ने खालको चाहिँ छैन कि, अलिकति ठुलो आएको छ त्यसैलाई विवाद भयो। त्यो आवश्यकभन्दा बढी ठुलो छ, थोरै ठुलो देखिएकै छ, देखिएकै छ। अनि त्यहाँ त अघि नेपाली काङ्ग्रेसको तर्फबाट त्यो मतगणना स्थलमा उपस्थित रहनुभएको एकजना मिस हुनुहुन्थ्यो, उहाँले चाहिँ निर्वाचन आयोगको जो कर्मचारी त्यहाँ हुनुहुन्थ्यो उहाँलाई सोद्धाखेरि रबरको छाप कहिलेकाहीँ यस्तो भएर नि ठुलो हुन्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो अरे, हो त्यो चाहिँ मतदान केन्द्रका त्यो मतदान अधिक भित्र कर्मचारीहरूले चाहिँ अलिकति थिचियो भने यो ठुलो हुनसक्छ भन्ने अभिव्यक्ति दिएकै हो। अब के त तपाईँहरूको माग चाहिँ? हाम्रो माग अहिलेलाई गलतलाई गलत भन्न पऱ्यो भन्ने मात्रै हो, यो गलत हो, यो गलतलाई बदर गर्नुपर्छ भन्ने नै हो हाम्रो। त्यो मतपत्र मात्रै बदर हो वा त अरू यो गणना प्रक्रिया नै स्थगित गर्ने अथवा फेरि रिभोटिङ के हो खास तपाईँहरूले भन्ने चाहिँ? यो अहिले यसलाई यसै भन्ने पक्षमा, किनभने यो साँडेको जुदाई बाछाको मिचाइ भइरहेछ, यी दुईवटा साँडेहरू जुत्दैछन्, यिनै दुईवटा साँडेहरूले यसको निकास निकाल्नै पर्छ। यी दुईवटा साँडेले आफ्नो निकास निकाल्यो भने अब हामीले चाहिँ अहिले नै हाम्रो उसबाट यो बदरै बदर हो भन्न भन्ने पक्षमा पनि छैनौँ, यो सदर गरेर जानुपर्छ भन्ने पक्षमा पनि छैनौँ। दर्शकबिन, हामी यो तपाईँलाई त्यहाँको विषयमा जानकारी गराइरहेका छौँ, धन्यवाद यहाँलाई। है हामी यहाँको दृश्य तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ, के रहेछ भनेर त्यहाँ जो मतगणना स्थलमा हुनुहुन्थ्यो एजेन्ट होइन हजुर, एजेन्ट हुनुहुन्छ है राजनीतिक दलको तर्फबाट, हामीले त्यो पलपलको गतिविधि तपाईँ समक्ष सम्प्रेषण गर्ने कोसिस गरिरहेका छौँ, र मसँग नेकपा माओवादीको तर्फबाट एजेन्ट जहाँ वडा नम्बर 17 को मतगणना भइरहेको थियो सोही स्थानमा उहाँ पनि हुनुहुन्थ्यो रे, हो कि होइन सोधौँ? नमस्ते। नमस्ते हजुर, त्यहीँ हुनुहुन्थ्यो? हजुर, म त्यही डेस्कमा थिएँ। के भएको खास कुरा? खास त्यहाँ के भयो भन्दाखेरि मतगणना गर्दै जाँदाखेरि प्यानलको मतगणना गर्ने क्रम भएको थियो, प्यानलको मतगणना गर्ने क्रममा एउटा मत चाहिँ स्वस्तिक छाप त्यो प्यानल भएको चाहिँ स्वस्तिक छाप ठुलो भएको, सामान्यतया अरूभन्दा ठुलो लगभग 25% ठुलो भएको चाहिँ फेला पार्यौँ। अनि हामीले चाहिँ त्यहाँ सर्वदलीय गर्दाखेरि निराकरण लाउन नसकेपछि यो अब श्रीमानलाई दिने भनेर राख्यौँ, र अनि अर्को एउटा मत भेटियो कस्तो भने दुईवटा सिग्नेचर भएको, त्यहाँ फरक सिग्नेचर भएको दुईवटा भएको अर्को मतपत्र भेट्यौँ। अनि हामीले त राखेर श्रीमानलाई दिने भनेर गरेको थियौँ, अनि एक्कासी अर्को साइडबाट अर्कोमा नि त्यस्तै भएछ घटना, त्यस्तै घटना घटेर चाहिँ अनि म स्थगित गर्ने भन्ने किसिमको कुरा आयो, अनि सबै उठेर हिँडिसकेपछि उठेर हिँड्यो। मतपत्रमा एउटा मतपत्रमा दुईवटा सिग्नेचर भेट्नुभयो होइन, अनि अर्कोमा चाहिँ स्वस्तिक छाप ठुलो, जनरली 25% भन्दा ठुलो स्वस्तिक छाप चाहिँ अहिले नर्मली जुन युज गरेको हो त्योभन्दा 25% एबाउट चाहिँ ठुलो चाहिँ भेटियो, अनि यो त हुन सक्दैन भन्ने भयो, किनकि एउटै निर्वाचनमा सबै ठाउँमा टेस्ट गरेर आउने ठाउँमा फरक साइजको त कम्पनीले पक्कै पनि बनाउँदैन, अनि श्रीमानले चाहिँ टुङ्ग्याउनुहुन्छ भनेर चाहिँ त्यहाँ कर्मचारीहरूले भन्नुभयो, हामी त्यसरी नै राखेको थियौँ। के त तपाईँहरूको माग चाहिँ? अब तपाईँ पनि नेकपा माओवादी केन्द्रको तर्फबाट त्यहाँ एजेन्ट हुनुहुँदो रहेछ वडा नम्बर 17 को मतगणना स्थलमा, तपाईँहरूको माग चाहिँ के भयो भने अब रिकाउन्टिङ हुन्छ अथवा फेरि गणना, तपाईँहरूको भनाइ चाहिँ के हो भनिदिनुहोस् न? हामी त अब सर्वदलीय सहमतिले जस्तो खालको निर्णय लिन्छ त्यही अनुसार जान्छौँ होइन, सर्वदलीय सहमतिले अब निकास निस्किने कुरा हो। त्यहाँ एमालेको तर्फबाट एजेन्ट हुनुहुन्थेन? हुनुहुन्थ्यो। उहाँको नाम? शिवराज आचार्य हुनुहुन्थ्यो। उहाँलाई हामीले पटक पटक सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि हाम्रो सम्पर्क हुन सकेन उहाँसँग। उहाँले चाहिँ के भन्नुभएको थियो अनौपचारिक तपाईँहरूसँग कुरा हुँदा? उहाँको नि त्यसमा चाहिँ यो चाहिँ श्रीमानलाई दिएर टुङ्ग्याउने भन्ने कुरा थियो। धन्यवाद, हुन्छ, थ्याङ्क यू। दर्शकबिन, हामीले नेकपा एमालेको तर्फबाट
उक्त मतगणना स्थलमा रहनु भएका एजेन्टसँग पनि सम्पर्क गर्ने कोसिस गर्यौँ। यद्यपि हामीले सम्पर्क गर्न सकेनौँ, सायद उहाँ कतै निस्किनु भयो वा कतै भित्र हुनुहुन्थ्यो होला, सम्पर्क गर्ने कोसिस गऱ्यौँ र फेवा टेलिभिजन मार्फत पल पलको गतिविधि तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। र यहाँको माहौलको विषयमा अहिले हामीले दर्शकहरूलाई जानकारी गराउँदाखेरि चिसो हावा चलिरहेको छ र आकाश देख्न सक्नुहुन्छ, यसरी डम्म भएको छ र पानी पर्दैछ, हल्का पानी परिरहेको छ र यहाँको सुरक्षाको व्यवस्था निकै कडा पारिएको छ र फेवा टेलिभिजन मार्फत हामीले तपाईँ समक्ष यो पलपलका गतिविधि सम्प्रेषण गरिरहेका छौँ। र एकपटक म उहाँसँग कुरा गर्छु, हजुर कहाँबाट? पोखरा सोह्रबाट पुष्प तिमिल सिन्ह, म नेपाली काङ्ग्रेसबाट सदस्यको उम्मेदवार। यो उम्मेदवारलाई यति यति आयो भनेर अहिलेसम्म एनाउन्स नगरेको हुनाले सोह्रका जनता आक्रोशित भएका छन्। त्यसो भएको हुनाले हामीलाई लाग्छ तपाईँहरू मार्फत छिटो नै यस्तो सूचित हुने कुराहरूबाट अवसरबाट वञ्चित गराउन खोज्नु निर्वाचन आयोगको राम्रो तरिका होइन भन्ने कुरा आम जनताले चाहिँ अलिकति दुःख व्यक्त गरेका छन्। जसमिन फेवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ। हामी पल पलका गतिविधि तपाईँलाई अपडेट गराइरहन्छौँ र गराइरहेका पनि छौँ। हामीसँगै रहनुहोस्, हामी तपाईँसँगै छौँ। दिन पनि भनेका छैनौँ, रात पनि भनेका छैनौँ, पानी नि भनेका छैनौँ, भोक पनि भनेका छैनौँ, तिर्खनी नभनिकन आम दर्शकको सूचना पाउने अधिकारलाई सुनिश्चित गर्न फेवा टेलिभिजन टिम पल पलका गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेको छ। यहाँ मात्रै होइन, देशभरिका 34 जिल्लाको पल पलको अपडेट तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।